सेवाकाई गर्न चाहनुहुन्छ? प्रियहरू, हामी हाम्रो हृदयलाई खुल्ला राखेर प्रभुलाई भनौँ, आजको वचन मेरो लागि हो, यो वचन मेरो सन्तानको लागि हो, यो वचन मेरो श्रीमानको लागि हो, यो वचन मेरो श्रीमतीको लागि हो, यो वचन मेरो घरानाको लागि हो, यो वचन प्रभु आज हामी प्रार्थना गरौँ। प्रियहरू, प्रभु तपाईँ हाम्रो बीचमा हुनुहुन्छ, तपाईँको वचनको रहस्य तपाईँले नै प्रकट गर्नुहुन्छ। यो तपाईँको समय हो, तपाईँले नियन्त्रण गर्नुहोस्। र मण्डलीलाई जे कुरो खाँचो छ, मेरो ओठ, मेरो जिब्रो र मेरो विवेकबाट तपाईँ बोल्नुहोस्। जब तपाईँ बोल्नुहुन्छ अनि मण्डलीमा तपाईँ प्रभुले चाहे जस्तो मानिसहरू जन्मन सक्छन्, तपाईँले खोजे जस्तो व्यक्तिहरू जन्मन सक्छन् अनि तपाईँको राज्यको ठुलो उत्सव हुनेछ। तपाईँलाई धन्यको भन्दछौँ। यो तपाईँको समय हो। होली स्पिरिट, येशू प्रभुको नाम, आमेन। प्रियहरू, यो वचन मेरो हृदयमा परमेश्वरले 2020 लाग्नभन्दा धेरै हप्ता अगाडि हाल्नु भएको थियो। धेरै हप्ता अगाडि प्रभुले हाल्नु भएको थियो। जुन कुरालाई मैले मेडिटेट गरेर आज बिहानी मात्रै फाइनल गर्ने मौका प्रभुले दिनुभयो। यो वचनलाई तपाईहरु कतिको संवेदनशील तरिकाले लिनुहुन्छ, तपाईमा यो कुराको भर पर्छ। तर एकजनाले गएर मलाई उत्तर रिमोट ल्याइदिनुहोस् त। र प्रियहरू, यो 2020 धेरै चुनौतीपूर्ण जन्मेको छ। धेरै ठुलो यो 2020 ले रहस्य लिएर हाम्रो अगाडि आएको छ। यो वर्ष हामी मण्डलीलाई परमेश्वरले त्यतिकै दिन भएको छैन। त्यतिकै परमेश्वरले यो वर्ष दिनु भएको छैन। यो वर्ष एउटा परमेश्वरले हामीलाई एउटा योजना राखेर दिन भएको छ। अब यो वर्षलाई हामी कतिको गहिरो प्रकारले लिन्छौं, यो तपाईं र ममा भर पर्छ। प्रियहरू, धेरै प्रोफेसीहरू आइरहेको छ। धेरै अगमवक्ताहरू यी दिनहरुमा बोलिराख्नु भएको छ। इन्डियाका अगमवक्ताहरू बोलिराख्नु भएको छ। अफ्रिकाको अगमवक्ताहरू बोलिराख्नु भएको छ। अमेरिकाको अगमवक्ताहरू बोलिराख्नु भएको छ। धेरैले प्रेडिक्सनहरू परमेश्वरको वचनलाई दाजेर धेरै प्रकारका कुराहरू हाम्रो अगाडि ल्याइराखेका छन्। अनि यी सबै कुरा हुनुको पछाडी किन 2020 मा यी कुराहरू सुरु भए, धेरै रहस्यमय छ। यसकारण तपाईको आत्मिक जीवन, तपाईले येशूलाई विश्वास गरेको जीवन कतिको गम्भीरताको साथ लिनु भएको छ। तपाईहरुले क्रिश्चियन जीवन धर्म कर्मको जीवन होइन। प्रियहरू, तपाई आफ्नो आत्मिक जीवनसँग खेलबाड गर्नुहुन्छ, तपाईको अन्त्य हुन्छ। भौतिक शरीरमा ठिकै छ, तर आत्मिक जीवन प्रभुको आगमनमा विलापमा परिणत हुन्छ। त्यो दिन, त्यही भएर म भन्छु, संसारमा दुःख होस्, कष्ट होस्, पीडा होस्, दर्द होस्, संकष्ट होस्, जेसुकै होस्, शरीर आज छ, भोलि छैन। तर शरीर पछाडी त्यो चाहिँ इटर्नल हो, त्यो चाहिँ अनन्तता हो। त्यसपछि त्यसको कुनै अन्त्य छैन।
भौतिक शरीर बितेपछि तपाईँ पश्चाताप गर्छु भन्न पाउनुहुन्न, बाइबल पढ्छु भन्न पाउनुहुन्न, सङ्गतिमा हिँड्छु भन्न पाउनुहुन्न, फास्टिङ बस्छु भन्न पाउनुहुन्न। यी सबै कुरा चाहिँ नि तपाईँको शरीर छँदै गर्नुपर्छ। शरीर हुँदै गर्ने कुरा हो त्यो चाहिँ। आज बाइबल पढ्दैनन् विश्वासीहरू, अहिले त बाइबल बोकेर चर्च आउन पनि छोडे। भारी हुन थाल्यो बाइबल। तपाईँलाई पढ्नै आउँदैन भने पनि नि बाइबल चाहिँ बोकेर हिँड्नुहोस्। त्यो परमेश्वरको वचन हो। जसले बाइबल बोक्छ नि स्वर्गको परमेश्वरलाई बोकेर हिँडेको हुन्छ। जसले बाइबल बोक्छ नि ख्रीष्ट येशूलाई बोकेर हिँडेको हुन्छ। अनि धार्मिकतामा हिँड्ने मान्छेले मात्रै बाइबललाई बोकेर हिँड्न सक्छ। परमेश्वरको भय भएको मान्छे मात्रै, पवित्रतामा हिँड्ने मान्छे, त्यो पवित्रताबाट महिमामा जाने मान्छेले मात्रै परमेश्वरको वचनको ख्याल राख्छ। तपाईँलाई एउटा बाइबल बोक्न भारी लाग्यो, आशा चाहिँ कहाँ छ? स्वर्ग जान्छु। बाइबल एक दिन पढेको छैन, आशा विश्वासी कहाँ छ? स्वर्ग जान्छु। स्वर्ग त्यति सजिलो जान पाइन्छ? यसकारण नि यो छोडेको। परमेश्वरले यो बनाउँदाखेरि लाखौंको बलिदान भएको छ प्रियहरू। यो संसारमा करोडौंको बलिदान भएको छ। यो बाइबल तपाईँ र मेरो हातमा यसरी त्यतिकै आएको छैन प्रियहरू। धेरैले रगत बगाएको छ, धेरै डढेर मरेको छ, धेरै जेलमा परेको छ, धेरै जिउँदै खाडलमा खानेर गाडिएको छ। आज तपाईँ र मेरो हातमा यो बाइबल देख्दाखेरि सजिलो लाग्छ, यसको महत्त्व छैन। तपाईँलाई थाहा छ यसले लाखौंको बलिदान भएको छ यो संसारमा। 2020 मा पहिलो नम्बर बाइबल पढ्नुहोस्, स्टडी योर बाइबल। स्वर्ग जाने मान्छे स्वस्थ मान्छे हुनुपर्छ, आत्मिकी स्वस्थ, स्पिरिचुअल हेल्दी। जुन मान्छे आत्मिकी स्वस्थ छैन, the people who are not healthy in spiritual life cannot enter into the kingdom of God. जाँदैन हो। म त्यसै उफ्रेको होइन है साथी हो, म त्यसै उफ्रेको होइन। मलाई थाहा छ सत्य कुरा। बाइबलसँग कति समय बिताउनुहुन्छ? जसले बाइबलसँग समय बिताउँछ त्यसले पवित्र आत्मासँग संगति गर्छ। जसले बाइबल पढ्दैन, बाइबल बेला मौका, उहिले असार 15 भनेर वर्षमा एकचोटि दही चिउरा खाए जस्तो बाइबललाई विचार गर्दै हुनुहुन्छ तपाईँ भने चाहिँ नि ख्याल गर्नुहोस्। जसले बाइबललाई पढ्दैन येशूलाई चिनेको हुँदैन। किन थाहा छ? येशूलाई चिन्नको लागि येशू कस्तो हुनुहुन्छ भन्ने कुरा, येशू कति पवित्र हुनुहुन्छ भन्ने कुरा, येशू कति महिमित हुनुहुन्छ भन्ने कुरा, येशू कस्तो हुनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलमा लेखेको छ। जसले बाइबल पढ्दैन येशूलाई देखेको हुँदैन, येशूलाई चिनेको हुँदैन, येशूको गुणलाई थाहा हुँदैन, येशूको कुरा थाहा हुँदैन। यसले बाइबल पढ्दैन, उसले अगाडि एउटा फोटो राखेर आराधना गरे जस्तो मात्रै हो। उसको आत्मिक जीवनमा केही पनि छैन। मण्डली जाग्नुहोस्, येशू नजिक हुनुहुन्छ। आमेन। येशूको आगमन नजिक छ। जाग्नुहोस्, उठ्नुहोस्। छोडिनु भयो भने चाहिँ त्यो जस्तो ठुलो बर्बादी कुरा के होइन। What does 2020 say to you? तपाईलाई 2020 सालले के भन्दैछ? आजको सब्जेक्ट छ। के भन्दैछ?
प्रियहरू, यी दुई भवनहरू परम प्रभुको मन्दिर र राजमहल निर्माण गर्न सोलोमनलाई 20 वर्ष लाग्यो। यो पदबाट म सुरु गर्न चाहन्छु। 7 वर्ष लगाएर सोलोमनले उनले मन्दिर बनाए। 13 वर्ष लगाएर उनले आफ्नो घर बनाए र डबल गर्दा 20 वर्षमा उनले आफ्नो घर र मन्दिरलाई निर्माण गरे र आजको त्यतिखेरको परमेश्वरको घरलाई उनले निर्माण गरे। कति वर्षमा? 13 वर्ष लगाएर, 7 वर्ष लगाएर आफू बस्ने घर र परमेश्वरको घर उनले निर्माण गरे। अनि त्यो निर्माण चाहिँ कसरी गरे थाहा छ? रात दिन। राति पनि नि तपाईले इतिहासलाई पढ्नुभयो भने राति पनि नि टस बालेर घर बनाए। परमेश्वरको वचन एक हातमा तरवार लिएर पनि घर बनाए। शत्रुहरूले आएर आक्रमण गरेर बनाउँदै गरेको घर कतै तोडफोड गरिदिन्छ कि भनेर तैनात सेक्युरिटी राखेर मन्दिर र घर बनाए। तपाईले आफ्नो परमेश्वरको लागि घर बनाउँदै हुनुहुन्छ भने त्यो घर चाहिँ तपाईहरु आफै हो। परमेश्वरको घर चाहिँ म हो। तपाईले आफ्नो आत्मिक जीवन चाहिँ कति वर्षमा बनाउन थाल्नु भएको? राति कतिको बनाउँदै हुनुहुन्छ? दिउँसो कतिको बनाउँदै हुनुहुन्छ? बिहान कतिको बनाउँदै हुनुहुन्छ? परमेश्वरको लागि तपाईको शरीर हृदय चाहिँ घर हो। त्यो घरलाई चाहिँ तपाई कतिको बनाउँदै हुनुहुन्छ? Are you building house for God? That house of God is you. सोलोमन त राजा पो थियो त। राजा केही कुराको अभाव थिएन। सोलोमन राजा सुनको थालमा भात खान्थे, सुनको बेडमा सुत्थे। उसको डाइनिङ टेबल चाहिँ सुनको हिराको मोतीको थियो। उसको घर हेर्न आउने मान्छेहरू चाहिँ राजा रानीहरू सारा संसारबाट हेर्न आउँथे, छक्क पर्थे, कस्तो ठुलो आशिष पाएको। तै पनि बाइबलले भन्दछ ऊ चाहिँ दरबारका कुराहरूमा सन्तुष्टि भएन। सुनको थालमा भात खाएर पनि सन्तुष्टि भएन। हिरा र मोतीको खाटमा सुतेर पनि सन्तुष्टि भएन। बाइबलले भन्छ he made house for God. परमेश्वरको घर राजा सोलोमनले बनाए। पहिलो कोरिन्थी 3 को 16 पदले भन्छ, पहिलो कोरिन्थी 6 को 19 र 20 पदले भन्छ तपाई र म परमेश्वरको घरहरू हो। त्यो बनाउने काम पास्टरको होइन। श्रीमानलाई बनाउने काम श्रीमतीको होइन। श्रीमतीलाई बनाउने काम श्रीमानको होइन। परमेश्वरको लागि घर बनाउने जिम्मेवारी चाहिँ व्यक्तिगत कुरा हो अनि त्यो चाहिँ आफै बनाउन पर्छ। Are you making the house for God? तपाईहरु के को घर हुनुहुन्छ आज? तपाई भित्र के छ? के को घर हुनुहुन्छ? 20 लाई अस्ति पनि हामीले सुन्दै थियौं। काफ यसको अर्थ हो समाति राख्नु अथवा उफ्रेर छुनु। यसको अर्थ भनेको त्यो हुन्छ। यसलाई बाइबलमा 20 भनेर 117 चोटी प्रयोग गरेको छ। यो 2 र 0 ले बनिएको हुन्छ। बाइबलमा प्रभु यीशुले भन्नुभयो 2 अथवा 3 येशूको नाममा जो उपस्थिति हुन्छ त्यहाँ म हुनेछु। 2020 चाहिँ परमेश्वरको प्रेजेन्स आउने वर्ष हो। हालेलुया, आउने वर्ष हो। 0 ले जति जना अब संवेदनशील भएर यो कहिले पनि टुङ्गिँदैन। 0 चाहिँ घुमेको घुमै गर्छ। यसको मतलब चाहिँ इटर्नल हो। यसको अन्त्य छैन। यसको अन्त्य छैन। तपाईलाई थाहा छ
जसले 2020 मा प्रभुलाई साँचो प्रकारले प्रेम गरेर आत्मिक जीवनमा अगाडि बढ्छ त्यो चाहिँ अबदेखि उता चाहिँ आज यहाँ छ भने भोलि यहाँ हुन्छ, पर्सि यहाँ हुन्छ, 21 सम्ममा यहाँ पुगेको हुन्छ अनि प्रभुको इच्छामा अगाडि बढ्छ। प्रियहरू अगाडि बढ्छ। आज 2020 को अर्थ चाहिँ परमेश्वरको प्रेजेन्स, त्यो उपस्थिति चाहिँ 2 दिनको लागि मात्रै अब आउँदै छैन। धेरैचोटि हामी 2 दिनको परमेश्वरको उपस्थितिलाई लिएर हिँडिरहेका हुन्छौँ अनि हाम्रो जीवनमा केही कुराहरू आइलाग्यो भने चाहिँ, केही आपद विपत्तिहरू आइलाग्यो भने चाहिँ परमेश्वरले हामीलाई छोडेको हामी अनुभव गर्छौँ, त्यागेको अनुभव गर्छौँ, एक्लो भएको अनुभव गर्छौँ। तर म आज तपाईँलाई भन्न चाहन्छु 19 मा परमेश्वर जुन प्रकारले तपाईँसँग हुनुहुन्थ्यो र यसकारण तपाईँ आज यहाँ हुनुहुन्छ, अब 2020 मा चाहिँ त्योभन्दा अझ शक्तिशाली रूपमा प्रभु तपाईँसँग आउन चाहनुहुन्छ। अब 20 लाई तपाईँले कसरी लिनुभएको छ? 20 लागेको दिनदेखि मेरो जीवनमा प्रभुले नयाँ काम गर्नुभएको छ, मेरो परिवारमा नयाँ काम गर्नुभएको छ, मेरो व्यक्तिगत जीवनमा नयाँ काम गर्नुभएको छ, हाम्रो दम्पति जीवनमा प्रभु नयाँ काम गर्नुभएको छ। नयाँ एनोइन्टिङमा हामी अगाडि बढ्न चाहिरहेका छौँ, प्रभुसँग प्रार्थना गरिरहेका छौँ। नयाँ कलिङमा, नयाँ जिम्मेवारीमा, नयाँ बोलहटमा, नयाँ महिमामा हामी चाहिँ अगाडि बढ्न चाहिरहेका छौँ। प्रभुले 20 चाहिँ मेरो लागि नम्बर 1 भएको छ। तपाईँको लागि कुन नम्बरमा पर्छ, कसरी लिनुभएको छ? मैले न्यू इयरमा पनि तपाईँहरूलाई भन्दै थिएँ 2019 आयो, 2019 गयो। 2019 मा यो कुरा गर्न सकेछु, 2020 मा के गरिन्छ थाहा छैन, हुँदै जान्छ। हामी नेपालीको पारा कस्तो छ हो त्यस्तै छ। शरीरको कुरा त्यस्तै होस्, नो प्रब्लम। तर आत्माको कुरामा तपाईँ अब आउनुहोस्। आत्माको कुरामा अब के गर्दै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? नयाँ कुरा के गर्दै हुनुहुन्छ? यो दिन आउँदैछ अमेरिकामा नामदारी क्रिस्चियनहरू, लोकचारे क्रिस्चियनहरू, दही चिउरे क्रिस्चियनहरू, नाम मात्रै बोकेर हिँड्ने क्रिस्चियनहरू, तपाईँ यतिखेर कहाँ पुग्नुहुन्छ? याद गर्नुहोस्, जाँच्नुहोस्। तपाईँको रिलेसन प्रभुसँग कस्तो छ मलाई थाहा छैन, तर तपाईँको रिलेसन प्रभुसँग कस्तो छ तपाईँलाई र प्रभुलाई थाहा छ। तपाईँ दिनमा प्रभुसँग कति घण्टा समय बिताउनुहुन्छ तपाईँलाई थाहा छ। परमेश्वरको वचन कति पालन गर्नुहुन्छ तपाईँलाई थाहा छ। परमेश्वरप्रति कति समर्पित हुनुहुन्छ तपाईँलाई थाहा छ। मण्डलीप्रति कति कमिटेड हुनुहुन्छ प्रभुलाई थाहा छ। तपाईँ कस्तो हुनुहुन्छ प्रभुलाई थाहा छ। God knows your heart. तपाईँको हृदयको कुरा तपाईँको श्रीमतीलाई पनि थाहा हुँदैन, हृदयको कुरा श्रीमानलाई पनि थाहा हुँदैन। हृदयको कुरा जान्ने चाहिँ परमेश्वर। 2020 मा परमेश्वरले अब हामीसँग, हाम्रो हृदयसँग बात गर्दै हुनुहुन्छ। 2020 मा हाम्रो हृदयसँग उहाँले इम्पार्ट गर्दै हुनुहुन्छ। उहाँमा भएका कुराको महिमाका कुराहरू हामी भित्र उहाँले इम्पार्ट गर्दै हुनुहुन्छ। बाइबलले भन्दछ प्रियहरू, जब हामी अस्ति पनि हामीले यो पदलाई पढेका थियौँ, यहाँनिर चाहिँ योसेफलाई चाहिँ आफ्ना दाजुभाइहरूले चाहिँ के गरेको छ? दासको लागि बेचिदिएको छ। फिजिकल आइस, शरीरको आँखाले हेर्दाखेरि 20 पैसामा आफ्नो दाजुहरूले एउटा भाइलाई कमारो हुनको लागि बेचिदियो। तर आत्मिक रूपमा दाजुहरूलाई थाहा थिएन। शारीरिक आँखाले देख्दा दाजुहरूलाई, परिवारलाई, बाउलाई पनि थाहा थिएन। ऊ चाहिँ संसारले हेर्दा दासत्वको रूपमा बेचिँदै थियो, सर्भेन्ट हुडमा बेचिँदै थियो, स्लेभ भनेर बेचिँदै थियो।
ऊ चाहिँ एउटा काम नलाग्ने, उसलाई मर्नको लागि बेचिँदै थियो, अन्यायमा परोस् भनेर बेचिँदै थियो। तर जब परमेश्वरले हेर्दै हुनुहुन्थ्यो, परमेश्वरले हेर्दाखेरि चाहिँ मिश्र देशको राजा र मन्त्री हुन बेचिँदै थियो। कुरा बुझ्दै हुनुहुन्छ मैले भनेको? The eyes we see and the eyes God sees is different world. परमेश्वरले हेर्ने दृष्टि र मानिसहरूले हेर्ने दृष्टि चाहिँ सबैभन्दा ठुलो फरक छ। अगापे मण्डली, आज तपाईलाई म भन्न चाहदैछु, तपाईको परिवारलाई मानिसहरूले नाम राखिरहेको होला, तपाईको छोराछोरीलाई मानिसहरूले घृणित दृष्टिकोणले हेर्दै होला, तपाईलाई पनि मण्डलीमा कसैले नगन्ला, काम नलाग्ने भन्ला, खेरा गएको भन्ला। संसारले त्यसरी हेर्छ। संसारको हेर्ने तरिका त्यो हो। यहाँनिर येशूलाई पनि उसका दाजु र उसका आफ्नै सन्तान र आफ्नै वंशले के गरे? एउटा दास, जेलमा पर्ने नोकर हुन उलाई बेचियो। परमेश्वरलाई थाहा थियो, परमेश्वरलाई थाहा थियो। ओ परमेश्वरलाई थाहा थियो। तपाईलाई थाहा छ, परमेश्वरलाई यस्तो कुरा थाहा थियो, येशूप दास हुन बेचिरहेको छैन। येशूप दर्शन भएको मान्छे हो। येशूप मेरो हृदयको व्यक्ति हो। येशूप परमेश्वरले पहिलोचोटि बेचिँदाखेरि परमेश्वरलाई थाहा थियो कि येशूप मिश्र देशमा सिंहासनमा हुँदैछ, सिंहासनमा हुँदैछ। इन द्याट सेम वे, त्यसरी नै जसरी येशूप 20 शेकेलमा बेचियो, त्यसरी नै तपाईँ र म पनि प्रियहरू ख्रीष्ट येशूको रगतको मोल तिरेर हामी बेचिएका छौँ। हामी परमेश्वरको राज्यमा किनिएका छौँ। We are paid slave of Christ. We are paid servant of Christ. We are paid children of God. हामी चाहिँ परमेश्वरले येशूको रगतको मोल तिरेर किनेको उहाँको सन्तान हो। प्रियहरू, मैले भनेको कुरो कतिको बुझ्दै हुनुहुन्छ? कतिको बुझ्दै हुनुहुन्छ? मैले यो कुरो किनेर आएँ, यो कुरो किनेर आएँ। I paid for this. हनक भाइले आएर यो मेरो हो भन्न अधिकार छैन। यो मैले किनेको भने मैले दाम हालेको छु, यसको अधिकार मसँग छ। यसले मेरो लागि काम गर्नुपर्छ। I bought with purpose. I bought with plan. एउटा उद्देश्य र योजना राखेर मैले यसलाई किनेको छु। मैले सित्तैमा पैसा फालेको छैन। त्यसरी नै तपाईहरु प्रत्येकलाई येशू ख्रीष्टले रगतको मोल तिरेर त्यतिकै डेस्कमा बसेर, सोफा तताउन मात्रै, डेस्कमा बसेर हल्लिन मात्रै, ताली बजाउन मात्रै, हालेलुया भन्न मात्रै, आमेन भन्न मात्रै त्यो येशूको रगतको मोल तिर्न भएको होइन। अब अगापे मण्डली, तपाईँ र म उठ्न पर्छ, जाग्न पर्छ, प्रभुको लागि केही गर्न पर्छ। हालेलुया। We are paid. We are paid. We are paid slave of God. We are paid servant of God. We are paid. We are paid. प्रियहरू, हामी किनिएका छौँ, किनिएका छौँ। हामी किनिएका हौँ भने कसले किन्नु भएको हामीलाई? हजुर, कसले किन्नु भएको? तपाईको ओनर को? हजुर, बोल्नुहोस् न, बोल्नुहोस्। ख्रीष्ट येशू उहाँको लागि के गर्नुभयो? तपाईको मालिकको लागि के गर्नुभयो? प्रभुले एक दिन तपाईसँग लेखा लिँदै हुनुहुन्छ। प्रभुलाई देखाउने के छ? Do you have anything? के गर्नुभयो? मैले देखेको छुइनँ के गर्नुभयो।
तपाईलाई थाहा छ, प्रभुलाई थाहा छ उहाँको लागि के गर्नुभयो। तपाईँ यदि उहाँको रगतलाई विश्वास गर्ने मान्छे हो, उहाँको रगतको मोल तिरेर तपाईँ साँच्चै किनिएको उहाँको राज्यको छोराछोरी हो भने अब तपाईँले केही गर्नुपर्छ उहाँको लागि। तपाईँ यदि केही गर्नुहुन्न भने तपाईँ केही गर्न नसक्ने एउटा व्यक्ति हो जसमा चाहिँ जीवनको सास छैन, जीवनको प्रशस छैन। म मरे मलाई र ठेके मेरो यो काम गर्दैन, ठेके मेरो यसो गर्दैन, ठेके मलाई यसो गर्दैन, जेसुकै भने पनि म गर्न सक्दिनँ। किन गर्न सक्दिनँ भने आई एम डेड। म जीवित छु भने, म जिउँदो छु भने म मात्रै उहाँको लागि केही गर्न सक्छु। किनभने म जिउँदो हुँ, म चल्न सक्छु, म काम गर्न सक्छु, म केही गर्न सक्छु, बोल्न सक्छु, हिँड्न सक्छु, खान सक्छु, कसैलाई सुधार्न सक्छु, परिवर्तन गर्न सक्छु, प्रार्थना गर्न सक्छु, वचन पढ्न सक्छु। काहीँ न काहीँ ख्रीष्टको लागि म केही गर्न सक्छु। If you are alive, you can do something. You are paid slave of Christ. युसुफ जसरी बेचे, युसुफ बेचेपछि के गरे? रोशनी कम हियर। के गरे? म मालिक भएँ, ऊ युसुफ भएन। I paid for you. What's the reason I paid for you? You have to work for me. If you don't work, I may fire you, send you back. अहिले मेरो छोरी सबवेमा काम गर्दैछ because they paid for you, right? Manager told you do this, you run there, do that, sweep, yes, mix up, yes. Why? They paid you every week. They paid you, you are paid employee. If you don't do, they fire you right away. त्यतिखेरै रोशनीलाई फायर गर्छ। In that same way, तपाईले येशूको उसलाई त पैसा, मलाई पैसा, हामी काम गर्नेलाई पैसा, प्रियहरू पैसा गो पैसा, तपाईलाई थाहा छ? तर पैसाले पनि किन्न नसक्ने मोल प्रभु यीशु ख्रीष्टको रगत, जुन रगतको मोल तिरेर तपाईँ र मलाई किन्न भएको छ। अब कति बढी गरेर चाहिँ उहाँको सेवा हामीले गर्न पर्छ, कति धेरै गरेर उहाँको सेवा हामीले गर्न पर्छ। सोच्नुहोस् प्रियहरू, सोच्नुहोस्। We are paid. हामी आज बेचिएका छौँ। यो दिनहरू आउँदैछ। अब तपाईँ र म यस्तो भन्ने दिनहरू आएको छ। अहिले हामीले सुन्दैछौँ पाकिस्तानमा यसो भयो अरे, इरानमा यस्तो भयो अरे, नर्थ कोरियामा यस्तो हुन्छ अरे, चाइनामा त्यस्तो छ अरे। अरे होइन, अब यो देशमा हुँदैछ, प्रोफेसी आउन थालेको छ। यो दिन आयो भने तपाईँ के गर्नुहुन्छ? Do you still believe the Lord? Do you still say I love you Lord? Do you still believe that? के तपाईँ साँच्चै त्यो घडी पनि, त्यो समयमा पनि, त्यो स्थितिमा पनि लर्डलाई भन्नुहुन्छ, प्रभुलाई भन्नुहुन्छ? यो नानीले भन्दैछ, यो नानीको स्टोरी तपाईँले पढ्नु भएको छ कि छैन? यो अफगानिस्तानमा घटेको घटना हो। एउटा चर्चमा इनको बाउ आयो, यो नानीको बाउले प्रभुलाई त्याग्यो, आमा आयो, आमाले पनि प्रभुलाई त्याग्यो। किन? संसारमा 2 दिन बाँच्नको लागि। तर यो नानीले भन्छ बाइबल देख्नुहोस्, त्यहाँ मुनि बाइबल छ। सबैले त्यो बाइबललाई चर्चका मान्छेहरूले चाहिँ कुन्चिँदै बाहिर गए, थुक्दै बाहिर गए। मुस्लिमहरूले त्यो प्रकारले मानिसहरूलाई गर्न लगाए। सबैले त्यसो गरे होल चर्चमा। तर त्यो चर्चमा एउटा यस्तो नानी थियो जसलाई पाप के हो, धार्मिकता के हो थाहा थिएन। त्यो नानीले भन्छ
बाइबल समाउँछ अनि बाइबललाई भन्छ, ओ माई लर्ड, थुक्ला पोस्सा अनि भन्छ, हे डु यु लभ द लर्ड? उसले हेरेर भन्दैछ, हो आई लभ द लर्ड, मारिदेऊ। बिचारा तोते बोलीमा भन्यो होला, मारिदेऊ। तपाईको हृदयले प्रभुलाई कति प्रेम गर्छ? यो दिन तपाईको अगाडि आयो भने तपाई के गर्नुहुन्छ? व्हाट इज योर रेस्पोन्स टु गॉड? तपाईको रेस्पोन्स के हुन्छ प्रिय? 2020 मा एउटा कुरा निर्माण गर्नुहोस् तपाईको जीवनमा। यो अवस्था मेरोमा आयो भने प्रभु म तपाईलाई प्रेम गर्न सकूं, प्रेम गर्न सकूं। म गौरव साथ तपाईलाई भन्छु, यो दिन अहिले मेरोमा आयो भने पनि यो दिन अहिले परमेश्वर यहाँ हुनुहुन्छ। यो दिन मेरो अगाडि आयो भने म उहाँको लागि यहीँनेर तपाईहरुको अगाडि म मर्न सक्छु। म जहिले पनि यो कुरा किन तपाईहरुलाई भन्छु, त्यो लेभलमा आउनुहोस्, त्यो विश्वासको त्यो लेभलमा आउनुहोस्, त्यो विश्वासको त्यो महिमाभित्र पस्नुहोस् प्रियहरू, पस्नुहोस्। प्रभुको प्रेम जसको हृदयमा छ नि प्रियहरू, कुनै कुराले जित्न सक्दैन, कुनै कुराले पनि जित्न सक्दैन। That is the love of Christ. That is the love of the Lord. Love of the Lord. यसकारण अब एउटा कुरा भन्नुहोस् आजदेखि, अब म बाँचे पनि प्रभु म तपाईको लागि बाँच्छु, म मरे पनि म तपाईको लागि मर्छु। आमेन। तपाईको लागि मर्छु। प्रभुलाई भन्नुहोस्, प्रियहरू यो दिनहरू आउँदैछ, यो दिनहरू आउँदैछ। 20 ले पर्खिने समयको कुरा देखाउँदछ, पर्खिने समयको कुरा देखाउँदछ। यहाँनिर मैले छोटकरीमा एउटा नोट तयार गरेको छु। यो कुरा तपाई हाम्रो विश्वासको जीवनमा अति नै महत्त्वपूर्ण कुराहरू हो। प्रियहरू, जब इजरायलीहरूले करारको सन्दुक आफ्नो समूहबाट, आफ्नो मानिसहरूबाट, इजरायली जातिहरूको बीचबाट उनीहरूले लडाईमा हारेर उनीहरूबाट चाहिँ करारको सन्दुकलाई जब खोसेर पलिस्ती र मिडियानीहरूले लगे नि प्रियहरू, जब लगेपछि चाहिँ के भयो? लडाईमा उनीहरू हारे, पलिस्तीहरूसँग हारे। करारको सन्दुक जोसँग छ त्यसले चाहिँ जित्थ्यो। अघि पनि मैले सुरुमा भने 2020 परमेश्वरको उपस्थितिको समय हो। तपाईलाई थाहा छ 20 वर्षसम्म पलिस्तीहरूले, मिद्यानीहरूले इजरायली जातिहरूलाई पेले दशतामा पारे। 20 वर्ष पछाडि जब इजरायली जातिहरूले फेरि पनि करारको सन्दुकलाई आफ्नो घरमा ल्याए, आफ्नो मण्डलीमा ल्याए, आफ्नो मन्दिरमा ल्याए, परमेश्वरको जब भवनमा ल्याइसकेपछि चाहिँ नि प्रियहरू, अनि इजरायली जातिले फेरि पनि जित्न थाले। उनीहरूले त्यही मिद्यानीहरूलाई फेरि जिते। किन? मिद्यानीहरूबाट करारको सन्दुक खोसेर इजरायली जातिले ल्यायो। अनि करारको सन्दुक चाहिँ अब इजरायली जातिहरूसँग भएको कारणले गर्दा इजरायली जातिहरू चाहिँ फेरि के भए? शक्तिशाली भए। त्यसरी नै आज तपाईँ र हामी परिवारमा धेरै हारिरहेका छौँ। शैतानले पेलिरहेको छ, दासत्वमा पनि पारिरहेको छ।
अशान्तिमा पनि पारिरहेको छ, धेरै सङ्घर्ष छ, धेरै लडाइँ छ। तपाईलाई यहाँ बस्दा पनि खुइ आउँछ, यता बस्दा पनि खुइ आउँछ, यता बस्दा पनि फेरि खुइ आउँछ। अलिक तलतिर बसो, छाती पोल्छ। किन किन प्रियहरू? करारको सन्दुक गुमाउनु भएको छ। आर्क अफ कभेनेन्ट यु लस्ट फ्रम योर होम। अब त्यसलाई ब्याक ल्याउनको लागि जसरी इजरायली जातिहरू फेरि पनि लड्न गए, करारको सन्दुक खोज्न गए, शैतानले खोसेर लगेको परमेश्वरको उपस्थितिलाई अब हामी घरना मण्डली मिलेर लडेर खोसेर ल्याउन पर्छ। अब चाहिँ नि यो दिनहरू चाहिँ अब अगापे मण्डली हात उठाउनुहोस् त। प्रभु आउनुहोस्, भन्नुहोस् प्रभु आउनुहोस्, आउनुहोस्, आउनुहोस्। अब विश्वासीले चाहिँ यता हेर्नुहोस्, विश्वासीले चाहिँ यति मात्रै भनेर आउनुहोस्, मलाई छुनुहोस्, मलाई बदलाउनुहोस्, मलाई परिवर्तन गर्नुहोस्, मलाई यसो गर्नु उसो गर्नुहोस्, त्यो समय गए। करारको सन्दुक जसरी मलाई अमालेकीहरूले र मिद्यानीहरूले खोसेर लगेको थियो, अब जना दिव्या छोरी आउँदैछन्। तपाईँलाई म राम्रो उदाहरण प्रभुको आत्माले मलाई अगुवाई गर्नु। अब यो छोरी चाहिँ करारको सन्दुक हो, तपाईँ एउटा विश्वासी हो। त्यो अब परमेश्वरको प्रेजेन्स चाहिँ जसरी करारको सन्दुक अमालेकीहरूसँग थियो, जसरी मिद्यानीहरूसँग थियो, त्यसरी नै यी दिनहरूमा तपाईँको घरानाबाट, तपाईँको परिवारबाट, तपाईँको व्यक्तिगत जीवनबाट परमेश्वरको उपस्थिति चाहिँ शैतानले खोसेर लगेको छ। अब त्यहाँ बसेर तपाईँ आउनुहोस् कि आउनुहोस् भन्नुहुँदैछ भने तपाईँले जीवनमा केही पनि पाउनुहुन्न। अब तपाईँ चाहिँ के गर्नु पर्यो? लड्न जानु पर्यो, लड्न जानु पर्यो। इजरायली जातिहरू लड्न गए, करारको सन्दुकलाई लिन लड्न गए। प्रियहरू, अब तपाईँ जब लड्नुहुन्छ, ल खोज्नुहोस् छोरीलाई, खोज्नुहोस्, अनि जब स्वाटै विजय हुन्छ अनि म चाहिँ भाग्छु, अनि त्यो परिवारको चाहिँ विजय हुन्छ। हालेलुया। अब परमेश्वरको प्रेजेन्सलाई चाहिँ लडेर ल्याउने दिन आएको छ। थ्याङ्क यू सो मच। घरमा बसेर बोलाउँदा आउनेवाला छैन। अब तपाईँले बोलाएको 6 महिना भयो, 1 वर्ष भयो, किन आएको छैन? वाइ? परमेश्वरको उपस्थिति खोसेर लगेको छ, करारको सन्दुक खोसेर लगे जस्तै खोसेर लगेको छ। अब लडेर ल्याउन पर्छ। अब लड्ने विश्वासीहरू चाहेको छ। शैतानसँग लडेर खोसेर ल्याउनुहोस्। जब लडेर ल्याउनुहुन्छ नि, तपाईँले पहिलो सामुएल 7 अध्याय घर गएर पढ्नुहोस्, पढ्नुहोस्, बाइबल पढ्नुहोस्, यहीँ लेखेको छ त्यो कुरा। यो 4वटा कुरा तपाईँको घरमा आउँछ, तपाईँको परिवारमा आउँछ। लड्नेहरूले मात्रै आउँछ है। नम्बर 1 पश्चातापी भएर आउनु पर्यो। नम्बर 2 विजय प्राप्त गर्नुहुन्छ। नम्बर 3 तपाईँको जीवनमा रिभाइभल सुरु हुन्छ। नम्बर 3 यो वर्षदेखि उता तपाईँको घर, तपाईँको परिवार, तपाईँको व्यक्तिगत जीवन परमेश्वरको उपस्थितिले भरिएको हुन्छ। हालेलुया। फिल्ड विथ द प्रेजेन्स अफ गॉड। यो चाहिँ करारको सन्दुक हो। याद गर्नुहोस्, अब मागेर होइन, लडेर परमेश्वरको उपस्थितिले ल्याउनु पर्छ। आमेन। प्रियहरू, अर्को खण्डलाई हेर्छु। 20 वर्षको कुरा। तपाईँलाई यो चुनौती दिँदैछु म। 2020 is the year of giving. 20 वर्ष चाहिँ जब तपाईँले प्रस्थान 30 को 12 देखि 14 सम्म पढ्नुहुन्छ, 20 वर्षदेखि उँभोका नानीहरूको चाहिँ सेन्सस गरिन्थ्यो। सेन्सस गरेपछि
20 वर्षदेखि माथिको नानीहरूले चाहिँ के गर्थे? परमेश्वरको भवनमा, परमेश्वरको घरमा, मन्दिरमा ठुला कुराहरू लगेर जान्थे। त्यो अरूले लान पाउँदैन थियो। स्पेसिफिक त्यो वर्षमा एकचोटि समय थियो। त्यो समयमा चाहिँ 20 वर्ष काटेकाहरूले मात्रै अथवा 20 वर्ष पुगेकाहरूले मात्रै परमेश्वरको भवनमा केही न केही लिएर बलिदान चढाउन जान्थे। 20 वर्ष। सो 20 ले 2020 चाहिँ इयर अफ गिभिङ हो। म यही विषयमा आउने आइतबार बोल्दैछु। गिभिङ तपाईको दियाईको वर्ष। 20 ले दिने कुरालाई देखाउँदछ। हामी आफ्नो आफ्नो क्षमता अनुसार, आफ्नो आफ्नो योग्यता अनुसार आफूले के सक्छौं, व्यक्तिलाई होइन। व्यक्तिलाई दिने कुरा अर्कै छ। म आउने समयमा तपाईहरुलाई बताउँछु। परमेश्वरको घरमा, परमेश्वरको वेदी भएको ठाउँमा दिने समय। So 2020 is the year of giving. बाइबलमा तपाई र मेरो लागि परमेश्वरले आफ्नो पुत्र दिनुभयो। त्यसको बदलामा तपाईले के दिनुभयो? हजुर, what did you give to the Lord in return of the Son of Jesus Christ? नंबर 2, अब्राहमले आफ्नो पुत्र समेत बाँकी राखेनन् परमेश्वरलाई दिन। तपाईले के दिनुभयो? मेरी, यसुको आमा मरियम, उनले के भन्छन् यहाँ? म यस्तो कन्या छु प्रभु, म यस्तो कन्या छु, कसरी मेरो नानी हुन्छ? यसको मतलब उनले आफ्नो भर्जिनिटी परमेश्वरलाई दिन, गिफ्ट। आफ्नो भर्जिनिटी परमेश्वरलाई पवित्र बलिदानको रूपमा, पवित्र भेटीको रूपमा परमेश्वरलाई दिन। योसेफ अमाराथ्याका योसेफ, तपाईलाई थाहा छ? बुढो थियो, प्रभु यीशुलाई पछ्याउँदै थियो, बुढो भए पनि, तर भेरी स्ट्रङ, साह्रै शक्तिशाली। उनले ठुलो कोपामा आफ्नो लागि च्यान बनाएर अब मर्नको लागि उ रेडी हुँदै गर्दा च्यान तयार गरेर राखेको। प्रभुलाई के दिउँ भयो। तपाईलाई थाहा छ? प्रभुलाई के दिउँ, कसो गरौँ। प्रभुलाई त्यस्तो भयो क्या। उनलाई पिलातसकोमा जान्छ अनि भन्छ, महाराज, म मेरो प्रभुलाई माग्न आएको। उहाँ त मर्नुभयो, उहाँको डेड बडी भए पनि मलाई दिनुहोस्। म उहाँलाई मेरो आफ्नो च्यान दिएर त्यो च्यानमा राख्छु। सबैले भन्नुहोस् आमेन। येशूलाई दिनको लागि नि आफ्नो च्यान समेत मानिसले बाँकी राखेका छैनन् बाइबलमा। आफ्नो परमेश्वरलाई दिनको लागि नै प्रियहरू आफ्नो छोरा र छोरी समेत बलि गर्न पछाडि हटेका छैनन्। आज मेरो प्रश्न छ अगापे मण्डली परिवारलाई, उहाँको राज्य, उहाँको लागि हामीले के गरेका छौं अनि के दिएका छौं? तपाई आफैले प्रश्न गर्नुहोस्। भन्नु, टेक बहादुर, तैले परमेश्वरको लागि के गरिस्? टेक बहादुर,
उहाँको राज्यको लागि तैँले के गर्दैछस्, के दिँदैछस्? म आफैले सोध्न दिन आएको छ, सोध्न दिन आएको छ। मैले यहाँ प्रश्न पनि लेखेको छु तपाईहरुलाई। What are you giving to the Lord in 2020? 2020 चाहिँ year of giving हो। परमेश्वरलाई, उहाँको राज्यलाई, उहाँको राज्यमा भएको पवित्र वेदीमा बलिदान गर्ने समय हो, ल्याउने समय हो। अब 2020 मा तपाई र म चाहिँ के गर्दैछौं, के ल्याउँदैछौं अनि के दिँदैछौं, के दिँदैछौं, के दिँदैछौं? प्रियहरू, बिब्लिकल सिग्निफिकेन्स, म अन्तिममा छु, यो अन्तिम खण्ड। अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ, बिब्लिकल सिग्निफिकेन्स अफ 2020। 20 याकुबले 20 वर्ष पर्ख्यो, त्यसपछि उसले पूर्ण चाहेको आशिष पायो, उसको मनोरथ पूरा गयो। अब तपाईको पनि छुटकारालाई पर्खिराख्नु भएको छ होला, रिभाइभल पर्खिराख्नु भएको छ होला, सेवाकाई गर्ने कुरा पर्खिराख्नु भएको छ होला, सुसमाचार गर्ने कुरा पनि पर्खिराख्नु भएको होला, दिने कुरा पनि पर्खिराख्नु भएको होला, कहीँ न कहीँ गएर प्रभुको काम गर्ने कुरा पनि पर्खिराख्नु भएको होला। तपाईको हृदयमा उहाँको लागि के गरेर कसो गरौँ अहिले भइराखेको होला। 20 is the right time, ठिक समय। तपाईको अब धैर्य त सकिएको छ, पर्खिने समय सकिएको छ। त्यो समयमा 20 वर्ष पछाडि याकुब आशीषित भए। अब 20 चाहिँ हाम्रो लागि इयर अफ ब्लेसिङ पनि हो, इयर अफ ब्लेसिङ, आशीषको वर्ष। अब तपाईको जीवनमा म आज यहाँबाट बोल्न चाहन्छु, परमेश्वरको आत्माको अभिषेकमा म तपाईको प्रत्येकको घरको लागि म बोल्न चाहन्छु। यहाँबाट तपाईको रोकिएका जति पनि आशीषहरू छ 2020 मा अब खुल्ने छ, खुल्ने छ। प्रभुले तपाईहरुकोमा नयाँ काम गर्दै हुनुहुन्छ। तपाईको लागि जसरी एलिसाले 20 वटा रोटीलाई लिएर 100 जनालाई खुवाए, जब तपाईले हेर्नुहुन्छ आज 20 वटा रोटीले कति जनालाई खुवाए? 100 जनालाई खुवाए। येशूले 5 रोटी र 2 माछाले हजारौंलाई खुवाए जस्तै, हजारौंलाई खुवाए जस्तै 20 वटा रोटीले 100 जनालाई खुवाए। यसको मतलब के हो भने 2020 जसरी एलिसाले 20 वटा रोटीले मिराकल देखे, 2020 मा हाम्रो परिवारले अब मिराकल देख्नेछ, मिराकल देख्नेछ। आमेन। हेर्ने आँखा तयार गर्नुहोस्। हालेलुया। प्रियहरू, 2020 is the year of blessing. 2020 is the year of miracles, and those all belong to us. शैतानले छुने काम छैन। 2020 हामीलाई प्रभुले दिनु भएको छ। अनि यो वर्ष चाहिँ यी कुराहरु हाम्रो घरमा हुनेछ, हुनेछ। तपाईले अनुभव गर्नुहुनेछ। वर्षको अन्तिममा गएर तपाईहरुले गवाई दिनुहुनेछ, धेरैले गवाई दिनुहुनेछ। हालेलुया। प्रियहरू, नम्बर 3 स्वतन्त्रता। जाबिन राजाको दासत्वमा जसरी इजरायलीहरु पेलिएका थिए, 20 वर्ष पछाडी दबोरा र बाराक भन्ने न्यायकर्ताहरूले उनीहरूलाई स्वतन्त्र गराए। 2020 तपाईं र मेरो घर परिवार व्यक्तिगत जीवन र मण्डलीको लागि स्वतन्त्रताको वर्ष हुनेछ, स्वतन्त्रताको वर्ष हुनेछ। यो कुरालाई हामी आमेन भनेर जब बिलिभ गरेर अगाडि बढ्छौं, परमेश्वरको आत्मा हाम्रो अवस्थामा काम गर्नको लागि एक्टिभेट हुनुहुनेछ। अनि एक्टिभेट भए पछाडि काम चाहिँ उहाँले गर्नुहुनेछ अनि स्वतन्त्रता चाहिँ हामीलाई दिनुहुनेछ। प्रियहरू, अब हामी तयार हुनुपर्छ।
इयर अफ बिल्डिङ 20 चाहिँ परमेश्वरको घर बनाउने समयहरू हो। अब भरेदेखि बेलुका तपाईको घरमा वेदी खडा गर्नुस्, काममा वेदी खडा गर्नुस्, व्यक्तिगत जीवनमा वेदी खडा गर्नुस्, प्रार्थनामा समय बिताउन थाल्नुस्। घर बनाउन भन्दा अगाडि प्रार्थनाले घर बनाउँछ। प्रार्थना गर्ने मान्छेले मात्र निर्माण गर्न सक्छ। प्रार्थना जसले गर्छ, प्रार्थनाको योद्धाहरूले के गर्छ? घर बनाउँछ। कसको घर? परमेश्वरको घर। परमेश्वरको घर। अब रिक्स उठाउने दिन आएको छ। रिक्स उठाउने दिन आएको छ। प्रियहरू, आज लास्टमा एउटा छोडिएछ। खतरनाक कुरा पनि छ एउटा। 20 चाहिँ न्याय, परमेश्वरको संसारमा न्यायको सुरुको दिन पनि हो। अब परमेश्वरले संसारलाई न्याय गर्न थाल्नु हुने सुरुवातको दिन पनि हो। अब चाहिँ सुरुवातको दिनहरू हो। अब यो चाहिँ बिगिनिङ अफ द जजमेन्ट अफ गॉड सुरु हो। अब प्रभु यीशुले भन्नुभयो, यी कुराहरू देखेर तिमीहरू नतडप, अशान्तिमा नपर, कन्फ्युज पनि नहो। त्यो चाहिँ परमेश्वरको क्रोधको सुरु मात्रै हो। 20 को के भएछ त? अलिकति म तपाईहरुलाई ब्रिफिङ गरिहाल्छु। 20 मा जनवरी आज कति तारिक हो? 12 तारिक हैन? 12 दिनमा के भयो संसारमा? प्रिपेरेसन। यहाँ मन्त्री लेखेछ भाइले, यहाँ मैले मुनि लेखेको छु, पोर्तोरिको भन्ने ठाउँमा अस्ति 7 तारिक 6.9 को भूकम्प आयो। हजारौं मानिसहरू मरे। ठ्याक्क 10 तारिक डिसेम्बर 10 तारिकदेखि, सायद 10 तारिकदेखि होला डिसेम्बरको, आगलागी भएको अस्ट्रेलियामा अहिलेसम्म पनि मरिसकेको छैन। यसमा अस्ति मैले न्युज हेर्दा थियो 56 बिलियन, मिलियन पनि हैन रहेछ, म त मिलियन भन्थे, बिलियनतिर छ। त्यो पृथ्वीदेखि मुनिको त कति गएको त्यो त अब काउन्ट छैन, तर जति पनि त्यो जियोग्राफिकल उनीहरुको रेकर्डमा भएको हेर्दाखेरि चाहिँ त्यो जंगलमा चाहिँ 56 बिलियन पशु प्राणी पन्छीहरू चाहिँ डढेर खतम भयो। जति संसारमै कहीँ नपाउने एनिमलहरू, इन्सेक्टहरू, बर्ड्सहरू चाहिँ त्यो जंगलमा रहेछ, तिनीहरू पनि सबै सकिए, नष्ट भए, सिद्धे। बिगिनिङ अफ जजमेन्ट अफ गॉड। यूएसए इरानसँग लड्नलाई तयार भयो। संसारकै शक्तिशाली भनिने जेनरल कोइसामी सोलोमनी के भन्ने व्यक्तिलाई ड्रोनबाट यहीँ बसी फ्याक्क पारेर मारिदियो। अब अर्कोलाई पनि अस्ति फेरि मारिदियो। अब लडाईँ चाहिँ गर्दिन भनिरहेको छ, तर मार्न चाहिँ छोडेको छैन। अब यो कुराले चाइना रुष्ट भएको छ। अब शक्तिमा चाइना उड्दै छ। अब चाइना र रसियाले इरानलाई सपोर्ट गर्दैछ। युरोपियन कन्ट्री फ्रान्स, इटली, जर्मन, अमेरिकालाई सपोर्ट गर्दैछ। अब यो सबै कुरा देखेर हामी निराश हुने होइन। प्रभु अब के हुन्छ नि? अब कसो हुन्छ नि? अब धेर बात नपाइने हो कि के होला? होइन, यो समय चाहिँ टाइम अफ प्रिपेरेसन हो। अब माथिको लागि जान चाहिँ हामी तयार हुन पर्छ। यो कुराले चाहिँ हामीलाई तयारी गर्नुपर्छ। यसकारण प्रभु येशूले भन्नुभयो, यसकारण तिमीहरू पनि तयार रहो, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउँदै हुनुहुन्छ। नम्बर 2, यसकारण जागर रहो, किनकि कुन दिन तिमीहरूको प्रभु आउने छ सो तिमीहरू जान्दैन। आउनुहोस् हाम्रो पाउमा हामी खडा हौं। Year of freedom, year of prosperity, year of blessing,
year of revival, year of repentance, year of preparation, year of blessing, year of victory. Oh, oh, hallelujah, hallelujah. Oh, 2020. Rindono shakala mandari. Oh, yes, Lord. Yes, Simpson अगाडि आउनेछ. हामी आराधनाको एउटा अघिको कोरसलाई गाउँदै दिन त के सक्छु र प्रभु, यही त हो आराधना. तपाईलाई पहिलो प्रेम गर्ने. यो घडी हामी स्वतन्त्र भएर एकछिन प्रभुको उपस्थितिमा एकछिन प्रभुलाई महिमा दिउँ. अनि प्रभुलाई भनौँ, यदि तपाईँ कोही अगाडि आउन चाहनुहुन्छ, यदि अल्टरमा आएर डेडिकेट आफ्नो जीवन प्रभुलाई गर्न चाहनुहुन्छ, तपाईको लागि यो अल्टर खुल्ला छ. तपाईँ आएर आफ्नो जीवन प्रभुलाई दिन सक्नुहुन्छ. ओ रिमा शाखना मान्दी. ओ यस स्वतन्त्र भएर हामी एकछिन प्रभुलाई आराधना गरौँ. तपाईँ जे भनेर तपाईँ 2020 को लागि कमिट गर्न चाहनुहुन्छ, प्रभुलाई भन्न चाहनुहुन्छ, यी सबै कुराहरू मैले बताइरहँदा तपाईले एउटा न एउटा कुरालाई बुझ्न भएको छ. अनि तपाईले आफ्नो जीवन घुँडा टेकेर तपाईले प्रभुलाई दिनुहोस्. घुँडा टेक्नुहोस्. भाइहरू अगाडि आउनु भएको छ. थ्याङ्क यू. प्रभुले तपाईलाई देखिराख्नु भएको छ. तपाईहरुको हृदयको इमानदारीतालाई प्रभुले देखिराख्नु भएको छ. तपाईहरुको ह्युमिलिटीलाई प्रभुले देखिराख्नु भएको छ. हालेलुया.